हजुर Sumana ji, welcome to Angaalo. More importantly, congratulations and best wishes. Thank you so much. Um, from Burdanikanta to Bryn Mawr to MIT to an entrepreneur to a social activist and to politics and MP at that. होइन? So, बताउनुहोस्, who is Sumana Shrestha? ए कस्तो गाह्रो क्वेसन म सिम्पली मैले बुझाएको तरिकाले भन्छु है त Absolutely. I care about few issues very passionately. I care about issue of representation and opportunity. किनभने even Burani Kanthama somebody sponsored, my family would not have been able to afford. होइन मैले 2 वर्ष पढेँ ब्रिन मर जाँदाखेरि पनि त्यही हो र त्यति बेला मेरो प्रोफेसरहरूले एकदम मेहनत गरेको हो ममा होइन पहिला फर्स्ट 6 मन्थ त अङ्ग्रेजी बुझ्न नि कति गाह्रो थियो होइन भनेपछि मैले चाहिँ नि मेरो लाइफ पछाडि हेर्दाखेरि कतिजना मान्छेले इन्भेस्ट गरेर टाइम एनर्जी रिसोर्सेस उहाँहरूको नलेज इन्भेस्ट गरेर म जहाँ पुगेँ भनेपछि आई हेभ अ रेस्पोन्सिबिलिटी अफ गिभिङ ब्याक जुन अपर्च्युनिटी मैले पाएँ अरूहरूले नि पाउनुपर्छ भनेर चाहिँ नि त्यो कुरामा चाहिँ नि आई एम भेरी भेरी स्ट्रङ बिलिभर अनि जुन वेमा गर्न सकिन्छ त्यो वेमा चाहिँ गर्नुपर्छ अनि सो त्यो एउटा भयो अनि त्यही कुरामा आधारित भएर चाहिँ नि मैले जति नि काम गरेको छु अहिलेसम्म इट्स मोस्टली बेस्ड अन द्याट आइ एम ड्रिभन बाई द्याट फिलोसफी Okay. So helping others, basically. वेल हेल्पिङ अदर्स भन्दा पनि Paying it forward. or recognizing that I would not be wherever I am without somebody putting effort in me and similarly that cycle needs to go on. So, मैले अब के कति कारणले पोलिटिक्समा होमिनु भयो एन्ड बेसिकली होमिनु शब्द नै एप्रोप्रिएट होला किनभने त्यो प्लान वेले लङ टर्म प्लान गरेर त पोलिटिक्समा आउनुभयो होइन तपाईँले अब के चाहिँ अचिभ गर्छु जस्तो लागेको छ पोलिटिक्समा मेरो बिगेस्ट होप र मैले आफूलाई दिएको पर्सनल गोल चाहिँ नि एउटा मात्रै छ यो 5 वर्ष हुन्छ जति वर्षसम्म म पोलिटिक्स गर्छु त्यति बेलासम्म अरू मान्छेहरू चाहिँ नि लिडरसिप पोलिटिकल सक्सेसन प्लानिङमा केही काम गर्छु इन्स्टिट्युसनली काम गर्छु र पर्सनल्ली पनि काम गर्छु भन्ने चाहिँ सोचेको छु मलाई यो टर्म साँच्चै आजकल चाहिँ एकदम मनै नपरिसक्यो भोइस अफ द भोइसलेस भनेर आई थिङ्क इट्स अब्युज्ड वर्ड त्यो खास भोइस नभएको होइन नदिएको हो अनि हामीले पनि त्यो शब्द युज गरेर जो मान्छेको आफ्नै भोइस छ उसलाई नै प्लेटफर्म दिनुपर्छ होइन अनि त्यो प्लेटफर्म दिँदाखेरि आफू पछाडि सर्नुपर्छ र जबसम्म आफू पछाडि सरिन्न त्यति बेलासम्म इट्स कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के एज लङ एज दे आर भोइसलेस देन यु क्यान अलवेज से आल बी भोइस अफ द भोइसलेस सो इफ यु रियली वान्ट देम टु हेभ अ भोइस यु निड टु टेक अ स्टेप It's almost patronizing, right? Yeah, it's ridiculously patronizing and if you are making whatever your public profile or your sound bites by saying there are voiceless people, intrinsically you never want that voicelessness to go away because then you lose your Sure. identity, right? So Lose your job. you lose your job. So त्यो डिस्कोर्स चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ अनि त्यो चेन्ज भयो भने सबैजनाको आफ्नो भोइस छ दे विल ह्यास इट आउट वाट एभर इट इज देन दे विल फिगर इट आउट राइट अब पोलिटिक्समा त एन्टर गरिसक्नुभयो नट ओन्ली द्याट युआर इन अ बााउन्ड बाई सर्टन रेस्पोन्सिबिलिटिज विथ यर रिसेन्ट अचिभमेन्ट होइन अब सरसर्ती हेर्दा पनि तपाईँको मानसिक मेन्टल पिस एन्ड क्वाइट वाट यु लुज आउट फ्रम पारिवारिक हिसाबले सामाजिक हिसाबले होइन आर्थिक हिसाबको छँदैछ सो मान्छेले भन्ला नि त यत्रो दुःख गरेर त्यहाँ गइस् यत्रो एमआइटीमा पढेस् अमेरिकामा पढेस् यहाँ आएर चाहिँ नि एन्टरप्रेन्योर बनिसकेको थियो यतिका वाइ होइन यो क्वेसन आउँछ होला नि त बेला बेला आउँछ बेला बेलामा आउँछ अहिले पनि आएको हो यो आएको हो ओके यस्तो लाग्छ है म चाहिँ नि द वे आई सी जस्ट लाइफ इन जनरल I think the biggest disservice we do to ourselves is by not talking about death and realizing there is a limited time to do something and there is limited things that you will be able to achieve and to optimize on that. So when we put that in that perspective, I
मेरो पर्सनल टाइमलाई चाहिँ 60 वर्षसम्म बबालले बाँचेपछि त्यसपछि चाहिँ नि यु नो वाट इट्स गुड आइडिया टु साइन अप फर एक्जिट प्लान स्विजरल्यान्डको एक्जिट प्लान म अब so far I'm still sticking to 60. I don't know when I become 59 I might raise that boundary. तर त्यो पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ नि देयर निड्स टु बी एउटै टोनमा होइन कि देयर निड्स टु बी एक्साइटमेन्ट देयर निड्स टु बी लर्निङ देयर निड्स टु बी समथिङ टु लुक फरवर्ड टु एन्ड डु त्यो मैले म युएसबाट फर्किँदाखेरि पनि आई डिड प्लान आउट इज लाइक आई हेभ अ एक्सेल द्याट बेसिकली सेज अलराइट मैले अहिलेसम्मको सेभिङ्समा हाउ फार विल द्याट गो राइट सो द पोइन्ट इज इफ आई डोन्ट क्रस माई एक्सपेन्डिचर थ्रेसहोल्ड आम ओके right and I'm okay till I'm 60 so it might sound weird but that's been the planning. I don't have kids primarily because I'm like, oh, there are too many kids. It's okay. There's nothing so unique about my gene pool that it needs to continue. So there are certain lifestyle decisions and choices that I've already made and it served me well. So from that perspective त्यो एउटै काम मात्र गऱ्यो भने त लाइफ बोरिङ पनि होला होइन अनि सो इट्स बिन डिफरेन्स अफ कहिले प्रोटेस्ट अर्गनाइज गरेको छ कहिले क्याम्पेन अर्गनाइज गरेको छ कहिले कास्टमर बनाउनु पऱ्यो भनेर लागेको छ इट्स एक्चुली मेड माई लाइफ भेरी इनरिचिङ एन्ड आई डोन्ट थिङ्क लाइफ निड्स टु बी जस्ट एउटा गरेपछि त्यही गर्नुपर्छ भन्ने त छैन नि स्किल सेट ट्रान्सफरेबल हुन्छ नभएको कुरा सिक्नु पनि सकिन्छ For someone who's taken a very unique path to doing a podcast, I know that for sure. Trying different things adds flavor, I think. At least from my perspective, I'm sure you feel others might not see it the same way, but yeah, I know. So what are if you had to list out like 2 things that are important to you at this stage of your life, what would be those? एउटा चाहिँ गजब नेपाली सिक्नुपर्ने छ बोल्न सिक्नुपर्ने छ लेख्न सिक्नुपर्ने छ होइन अनि दोस्रो चाहिँ नि इन्स्टिट्युसन बिल्ड गर्नुपर्ने छ नेपाली बोल्न चाहिँ किन नि मलाई धेरैले फिडब्याक दिइसके होइन र मैले रियलाइज पनि गरेँ त्यो मिक्स्ड वेमा बोल्ने अर्बन पपुलेसन होला होइन तर यदि साँच्चैकै लोवेस्ट लेभल अफ नेपाली सोसाइटी जाने हो भने चाहिँ नि नेपाली मात्र होइन मेबी मैथिली सिक्नुपर्छ होला सर्टेन कुरा चाहिँ सिक्नुपर्छ जसको लागि रिप्रेजेन्ट गरेर अगाडि आएको छ नि होइन उहाँहरूको मलाई पहिला अचम्म लाग्थ्यो कि लाइक पुगिहाल्यो नि जस्तो लाग्थ्यो धेरै समयसम्म अनि मान्छेलाई बुझाउने किसिमले गर्नलाई चाहिँ नि त्यो ल्याङ्ग्वेज चाहिँ नि एकदम इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ अहिले बुझिरहेको छौँ कनेक्सनको लागि उहाँहरूको पर्सपेक्टिभ बुझ्नको लागि लाइक वेयर डु दे कम फ्रम लाइक वाइ आर दे थिङ्किङ सर्टेन थिङ भनेर त्यो उखान टुक्का मात्रै होइन कि लाइक उहाँहरूको स्टोरिज हुन्छ होइन मैले भाषा भनेको नट जस्ट शब्द के त्यो लेभल अफ नुआन्सेसहरू बुझ्न सक्नु पऱ्यो त्यो बुझ्न नसकेसम्म चाहिँ नि त्यो बुझ्न नसकेसम्म र त्यो लेभलको कनेक्सन नगरेसम्म चाहिँ नि आई रियलाइज आइल बी इम्पोजिङ माई वर्ल्ड भ्युज अन अ लट अफ पिपल राइट द्याट आइम सपोज टु बी सो आई निड टु वर्क अन द्याट अब त्यो गर्नै पर्ने छ I think I know the answer, but what is your personal levelबाट हेर्दा व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ your political ideology in कसरी डिफाइन हुन्छ त्यसलाई यस्तो लाग्छ जो मान्छेहरू आफैले गर्न सक्छन् उहाँहरूको लागि चाहिँ नि ल काम गर भनेर चाहिँ नि जस्ट लिगल कन्ट्र्याक्ट हुन्छ सोसियल कन्ट्र्याक्ट सेटअप गर्न दिनुपर्छ बट देयर आर a lot of people who either त्यो टाइमले गर्दाखेरि उहाँहरूको आफ्नो पर्सनल सर्कमस्टान्सेसले गर्दाखेरि ओर बिकज वेयर दे आर बोर्न नेपालमा यस्तो हरेबल कास्ट सिस्टम छ राइट देयर आर मल्टिपल क्लासेस of people in Nepal depending on where they are born, to whom they are born and the geography they are born. It would be मेरो पर्सनल डिजाइन इट वुड बी गुड टु सी अ प्लेस वेयर द्याट्स नट द केस अनि त्यो अब त्यो 20 वर्षमा नहुनु पनि सक्छ बट समबडी निड्स टु सेट फाउन्डेसन्स अफ वाट इट इज भनेर चाहिँ नि द्याट आई थिङ्क आइड लाइक टु वर्क अन द्याट एस्पेक्ट मैले एउटा फ्रेज चाहिँ नि बरो गर्छु के टु डिस्क्राइब एक्ज्याक्टली वाट यु जस्ट सेड तपाईँले भन्नु ओभेरियन लटरी फेरि भन्नुहोस् त ओभेरियन लटरी
यु हेभ नो चोइस कसको वुममा चाहिँ नि आफूबाट कहाँबाट चाहिँ नि कुन ओभरीमा आफू हुन्छ भने थाहा हुँदैन नि त सो इट्स अ लटरी वेदर यु आर बोर्न इन जुम्ला कि काठमाडौँ दलितको घरमा जन्मिन्छ कि कति ब्राह्मणको जन्मिन्छ एन्ड द्याट डिक्टेट्स द पाथ इन लाइफ भनेर बुझाउनलाई चाहिँ त्यो भन्छु इट्स क्याची एट टाइम्स एन्ड समटाइम्स इट वर्क समटाइम्स इट डजन्ट But yeah, it's very true. And कस्तो लाग्छ भन्दाखेरि हामीले डिसिजन्सहरू गर्दाखेरि होइन अब एमपी भइसकेपछि मैले के बोल्छु भने एकदम ध्यान विचार गरेर बोल्नुपर्ने म त्यो स्पेसमा अहिलेसम्म पुगेकै छैन द्याट हेज नट एट ओहो त्यो शब्द त मलाई साह्रै अलि माननीय सांसद पद हो तर सुमना त पहिला अमाननीय थिएन नि पहिला पनि माननीय थिएन एज अ ह्युमन बिङ तपाईँ पनि हो सो त्यो सिङ्की नै भएको छैन एमपी भयो भनेर त झन् सिङ्किन भएको छैन यो द ओन्ली प्लेस वेयर इट सिङ्क्स इन इज दिस एक्सट्रिम फिलिङ अफ ल अब चाहिँ नि बबाल काम गर्नुपर्छ एभ्री डे निड्स टु काउन्ट त्यो चाहिँ अति प्रेसर फिल हुन्छ तर त्योभन्दा बाहेक चाहिँ नि अब मैले बोलेको हरेक शब्द इभ्यालुएट हुन्छ अब म पब्लिक स्पेसमा आएँ भनेर त्यो चाहिँ दिमागमै छिरेको छैन अब यो भन्नु न राष्ट्रिय स्वतन्त्र पार्टी कसरी के कारणले चाहिँ नि अब अप्रत्याशित हिसाब भनौँ कि तर अलिकति अब्जर्भ आफ्नो कान चाहिँ भुइँमा राखेर सुनेको भए त्यो सायद त्यो फुटस्टेप्सहरू क्लोजर एन्ड क्लोजर त थियो होला तर मिडियामा अथवा स्ट्याटसको अथवा अहिलेको भएका पोलिटिकल पार्टी र लिडरसिपको एक किसिमको एरोगेन्सले गर्दाखेरि त्यसलाई चाहिँ नि डिनायल भन्ने कि जेमा बसिएको थियो त्यसले गर्दा अप्रत्याशित भन्ने हिसाबले मान्छेले हेरे तापनि सायद त्यो इट वाजन्ट एज अनएक्सपेक्टेड एज इट सिम्स तर रिगार्डलेस यो जुन लेभलको सक्सेस अहिले यो रिसेन्ट इलेक्सनमा भयो के कारणले भयो वाट आर सम अफ दि किन मैले यसो हेर्दाखेरि बेग्ला बेग्लै मेकअप बेग्ला बेग्लै ब्याकग्राउन्ड बेग्ला बेग्लै बिलिफ को मान्छेहरू जोडिनु भएको छ होइन सो वाट इज इट युनिक अबाउट द पार्टी द्याट अम्ब्रेला द्याट गिभ सक्सेस यु थिङ्क कलेक्टिभली One is social media. The cost of reaching to people has diminished vastly, at least urban area ma. त्यो नभएको भए त मान्छेसम्म पुग्न नै भ्याउँदैन थियो 11 लाख मान्छेसँग पुग्न भ्याउँदैन थियो एउटा चाहिँ नि the technology helped us quite a bit and we were able to leverage or people who believed in वाक्क लायो अहिलेको पोलिटिकल लिडर्सहरूसँग भन्ने मान्छेहरूले स्प्रेड गर्न सजिलो भयो होइन इफ आई ह्याड टु पिन इट डाउन अन वान थिङ आई वुड पिन इट डाउन अन टेक्नोलोजी तर त्यो टेक्नोलोजीलाई कन्टेन्ट दिने चाहिँ नि people came from different walks of life so they had different spheres of influence and ability to reach त्यसले दियो जस्तो लाग्छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो भनौँ न हामीले खोजी भएको वैकल्पिक राजनीति भन्ने शब्द छ नि प्रयोग हुन्छ नि त्यो अल्टरनेटिभ त्यो हिसाबकोले मात्र आएको सस्टेन कसरी गर्ने थियो हाउ वुड राष्ट्रिय स्वतन्त्र पार्टी इज 70 वर्षको लाइफ भएको भनेर जुन क्लेम गर्नुहुन्छ अरू ठुला पार्टीले त्यो 70 वर्ष पुगाउने कसरी त्यो I think it's one of the most difficult question coming from management consulting background. I've been thinking and thinking and thinking and I don't have a very clear answer yet. यो वैकल्पिक राजनीति भन्ने टर्म चाहिँ नि I don't relate to it much at all. What maybe it's trying to mean is जहिले पनि यो व्यवस्थापन or regime change हुनुपर्छ regime change भयो भने चाहिँ नि सबै कुरा ठक्क हुन्छ भन्ने जुन यो नरेटिभ बिल्ड भएको छ त्यो नरेटिभ कहाँबाट बिल्ड भएको छ नि मलाई थाहा छैन I'm just very surprised people think there is a silver bullet to a problem and maybe alternative politics means educating people or creating a narrative यो राजनीतिक पात्र एउटा आउँदैमा चाहिँ सल्भ हुने होइन that everybody needs to play a role and there is a role beyond पत्रकार or beyond an engineer
सबैजना सिटिजन हुनुपर्छ भन्ने चाहिँ नि हो जस्तो लाग्छ होइन. आई थिङ्क द्याट्स प्रोबेबली वाट अल्टरनेटिभ पोलिटिक्स मिन्स. तर त्यसलाई एउटा पोलिटिकल पार्टीले निर्धारण गर्छ जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन. नरेटिभ बिल्ड गर्ने हो. अनि जहाँसम्म यो 70 वर्षको छ, आई मिन if you think from organization structure perspective, the way that the existing old parties have been built is on the basis of contribution, right? कसले कति योगदान गर्यो, कसको योगदान भिजिबल थियो, कुन प्रकारले योगदान गर्यो, त्यही अनुसार people move up. Like if we look at a private organization, there is a career path, there is titles people pursue, there is job growth people, monetary compensation people pursue. त्यो पनि अर्गनाइजेसन हो, यो पोलिटिकल पनि अर्गनाइजेसन हो, राइट? एक्सेप्ट द्याट हियर यु गेट इन्टु अ पोजिसन द्याट डिक्टेट्स हाउ पिपल लिभ, एन्ड देयर इज नट अ भेरी क्लियर वान टु वान म्यापिङ, functional mapping from private organization to political organization, and I've not yet been able to figure it out. So oileko traditional politics ma you need to spend 10 years being something, doing something, and then you rise through the rank. There are no lateral entries, right? Oileko Rastriya Swatantra Party ma, well, everything is lateral entry right now, right? So asking the question of 70 वर्षसम्म कसरी sustain गर्छ भन्ने, I think that quite basically fundamentally is a question of the organization structure kasari banaune, what is the career trajectory of someone, and what's the sustainable or what's the right kind of, are we going to allow lateral entries, on what basis, त्यो छलफल गर्नु बाँकी छ हैन. I don't have a clear answer yet. यो एउटा कुरा त पक्कै हो नि, पोलिटिकल अर्गनाइजेसन र प्राइभेट कोर्पोरेट अर्गनाइजेसनको चाहिँ नि सिमिल्यारिटी भन्दा you perform, you deliver, you sustain, हैन? Which does not seem to be the case अहिलेको पोलिटिकल पार्टीमा हेर्यो भने चाहिँ नि अब मान्छेलाई डेलिभर चाहिँ नि कति वर्षदेखि नै एक्सपेक्टेसन छ, कसै कोही मान्छे पनि खुसी छैन, एक्सपेक्टेसन छ, डेलिभर भएको छैन. सर्टन क्लासलाई भएको छ, सर्टन पिपललाई भएको छ, सबैलाई त भएको छैन हैन. नभए त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मै हुँदैन थियो होला नि त. पिपल वर कन्टेन्ट and happy with what the political parties to date had delivered. I agree to a large extent what you said, right? And the area where I think the new political parties like ourselves need to realize is we got 11%, about 11% of the votes. Either 11% of the people were very upset and they voted, right? Or we could only reach 11%. What about the remaining 89%, right? त्यो त मोस्टली ट्रेडिसनल पार्टीले लिएको छ. त्यो एउटा कुरा चाहिँ नि I've actually been thinking about why that is the case. For example, टेक्नोलोजी एउटा हो, अनि दोस्रो अब कति ठाउँमा बुथ क्याप्चर भएर रिइलेक्सन भएको छ, प्रणालीमा प्रब्लम छ हैन, इम्प्लिमेन्टेसनमा. त्यो इम्प्लिमेन्टेसन कसले गर्छ भन्ने पनि इट्स इम्पोर्टेन्ट टु फिगर आउट. अनि तेस्रो चाहिँ नि हामीले कहिले पनि आई फिल लाइक वी हेभ नेभर hold, and maybe this is a question of building a narrative around, so what is the level of performance जुन तपाईँले अहिले भन्नुभयो नि हैन, डेलिभरी गर, त्यो गर, त्यसको डेलिभरी गर्नलाई त एउटा प्लेटफर्म चाहिन्छ, त्यो प्लेटफर्ममा एक्सेस छ कि छैन, र डेलिभरीको what's the definition of success for delivery के, त्यो चाहिँ नि अहिलेसम्म हामीले कङ्क्रिटाइज एज अ कलेक्टिभ नेसनै गरेका छैनौँ नि हैन. हामीले भन्छौँ people are not upset, people are upset, तर त्यो अपसेट पिपल त 89% अफ द पिपलले त भोट गरे होइन. भनेपछि वाट इज द्याट डेफिनेसन अफ डेलिभरी द्याट वी आर एमिङ फर भनेर आई थिङ्क वी कलेक्टिभली त्यो अब अल्टरनेटिभ पोलिटिक्स भन्नुहुन्छ, पिपल हु हेभ मिन्स टु एक्चुली डिमान्ड द्याट भन्नुहुन्छ, त्यो नरेटिभ बिल्ड नभएसम्म चाहिँ इट्स डिफिकल्ट टु गेज रहेछ क्या. सो द्याट पार्ट यु नो आई बिन थिङ्किङ अबाउट इट क्वाइट अ बिट, अनलेस वी come up with a reference frame of okay यति भयो भने चाहिँ नि we will consider this success, यति यो भन्दा कम भयो भने त फेल भयो भनेर अर्को मान्छे खोज्ने एउटा त्यो चाहिँ नि बिल्ड गर्नुपर्ने छ. what I think I agree more with you what you said is अहिलेको त्यो access to platform for delivery चाहिँ नि is very limited. That is probably what's limited. So I would not put the entire political party system into it. I'd probably put the leadership into it. Correct me if I'm wrong. त्यो अहिलेको यो जुन what we often miss, we're so become so cynical, skeptical. अनि अघि तपाईँले भने जस्तो कसैले प्ल्याटरमा लाएर चाहिँ नि नेपाल चाहिँ ल भोलिबाट स्विजरल्यान्ड भयो भनेर त भन्दैन. सो
माथि गभर्न गर्ने मान्छेहरूको रेस्पोन्सिबिलिटी सिभिल सर्भिसको रेस्पोन्सिबिलिटी आफ्नो छ भने आई थिङ्क वी अफन अन्डरमाइन भन्ने कि फर्गेट कि इन डिनायल कि फ्लिप साइड अफ द कोइन त हामी हो नि त इम्पावर्ड सिटिजन्स हो नि त होइन इम्पावर्ड अरू बेला नभए पनि 4 वर्ष नभए पनि इलेक्सनको वरिपरि त हामी जाँदै वेयर द मोस्ट इम्पावर्ड पिपल नि त्यो भोट होइन त्यसैले आई डोन्ट थिङ्क वी अफन लुक आवर सेल्भ इन द मिरर राति सुत्ने बेलामा ठिक छ मैले दिनभरि कम्प्लेन गरेँ मलाई अफिसमा जाँदा योले डेलिभर गरेन नेताले यो भने डेलिभर गरेन तर मैले ऐनामा हेरेर तैँले के गरेस् त आज तैँले गर्नुपर्ने चाहिँ एज अ सिटिजन भन्ने कुरा हामीले आफूलाई सोध्दैनौँ जस्तो लाग्छ किनभने इफ वी डु वी वुडन्ट बी कम्प्लेनिङ एज मच एज वी डु त्यो बाटोको फोहोर गरेर मैले सरकारले केही गर्ने आफैले फाले हो खल्तीबाट अथवा त्यो ब्राइब दिने मान्छे अथवा इनेबल यो ब्याड गभर्नेन्सको चाहिँ नि इनेबल गरे त हामीले नै पनि त हो नि सो आई थिङ्क वी निड टु आस्क आवरसेल्फ द्याट क्वेसन जस्तो लाग्छ Yeah, I would actually double down more on that and put it in, maybe bucket it more, right? Euta चाहिँ नि मिडियाको responsibility to raise this collective awareness of आफूले चाहिँ के गर्यौँ होइन and to critically question त्यो critically question गर्दाखेरि सबैजनालाई एकदम क्षणिक मोटिभेसन भयो भने बोबाल लाग्छ होइन तर खास काम गर्नु पऱ्यो भने त इट इज अ ग्राइन्डिङ वर्क अनि नेपाल अहिले जुन परिवेशमा छ त्यसलाई हामीले उकास्ने हो भने इट इज नट एन इजी टास्क इट्स अ ग्रुलिङ टास्क होइन फर्स्टमा चाहिँ त्यो आत्मसार गर्नु पऱ्यो त्यो यस्तै हो अब काम गर्न रेडी हुनु पऱ्यो अनि मैले यो अल्टरनेटिभ मान्छेलाई पठाएँ फरक मान्छेलाई पठाएँ अब उसले आएर चाहिँ यस्तो उसको ह्यारी पटरको वान हुन्छ यस्तो गरेर त्यो हुँदैन होइन भनेर नरेटिभ बिल्ड गर्ने चाहिँ मिडिया लाग्छ कि होइन जबसम्म मिडियाले एकदम स्ट्रङली okay, there are so many people who are happy that Sagar Dhakal went and contested in the same constituency as Prime Minister Sherbahadar Deuba did, right? Complain पनि गर्छन् त्यो हरेक कम्प्लेनको बदला हरेक लाइकको बदला 100 रुपियाँ मात्र सागर ढकाललाई गएको जित्न सक्थ्यो होला नि त होइन एउटा त्यो राइट सो आई थिङ्क त्यो नरमाइलो लाग्ला होइन अनि मैले देखेको द्याट्स वाइ म प्रत्यक्षमा नउठेको भने त्यही हो it's difficult when people point out the implicit biases and I also had a lot of implicit biases when somebody pointed out I realized I'm also in the same category I'm not walking my talk right I was like okay all right let me try it right until one of the reasons I त्यो पनि हो when somebody pointed out my implicit bias I could not unsee it अनि ल नि त that's right let me at least try भनेर गयो भनेपछि त्यो इम्प्लिसिट बायस फेस गर्न चाहिँ एकदम गाह्रो हुन्छ होइन मलाई नि भएको थियो धेरैजनालाई हुन्छ भनेपछि I mean, when we go have a cup of coffee, it's 150 rupees. You add 13%, 10%, so the 200 puग्छ नि हैन अनि so we'd rather spend that 200 rupiah sitting down in a like very nice air conditioned place and complain about सडकको त्यो 200 रुपियाँले लन् त म डोनेट गर्छु के कजमा त डोनेट गर्नु पर्यो नि हैन and that's what I've been trying to say election सम्मको एउटा थियो हैन election पछि if you look at the amount of money Nepal government spends in policy analysis or post legislative study it's zero हैन र भनेपछि अब ल एभिडेन्स बेस्ड डिसिजन मेकिङ गर्ने भन्छौँ हैन त्यो यतिकै डेटा त यस्तो आकाशमा आएर टक्क एमपी भएपछि दिमागमा आउने हैन त्यसको लागि त काम गर्नु पर्यो नि त्यसको लागि रिसर्च एनालिस्ट चाहियो त्यसलाई प्यारालिगल चाहियो पोलिसी रिसर्चर चाहियो त्यो पैसा चाहिँ कहाँबाट आउँछ के राइट त्यो एमपी भनेपछि सो आई बिन टोल्ड 1 लाख जति हुन्छ त्यसमा विल प्रोबेबली कन्ट्रिब्युट सम टु द पार्टी बट द्याट्स नट इनफ So if we really want change, this is what I've been saying, middle class and upper middle class needs to invest. Absolutely. I can't ask people who are in poverty line saying, oh, la, roll up your sleeves. They are working to sustain themselves. That is already their contribution. When I talk to my boy, I'm the tax tirera tax tirera गरेको अहिलेसम्म इन्भेस्टमेन्टले योसम्म ल्यायो इफ वी वान्ट बेटर रिटर्न्स नाउ वी निड टु बी मोर इन्गेज राइट सोध्न जानुहोस् यो मान्छेको एजेन्डा के हो कसले राम्रो भाषण मात्र गर्यो भने खास कुरा बुझ्नुहोस् न होइन त्यो चाहिँ नि आई वुड पुट स्क्वेयरली अन मिडल इन्कम एन्ड अप्पर मिडल इन्कम त्यो फाइनेन्सियल स्टेबिलिटी भएको मान्छेहरू र मिडियामा आई थिङ्क इफ वी हेभ दिस देन वी क्यान स्टार्ट बिल्डिङ अ नरेटिभ अफ सो वाट इज द्याट फ्याक्टर द्याट कोअर्डिनेट्स अस टुगेदर इज दिस goal that we are not happy with what we are right now, but in order to get to where we want it to be, everybody needs to walk
the talk. I absolutely agree. मैले त्यही भने educated urban elitesले they need to cough up, walk the talk, as you rightly pointed out. Investment हो नि, फेरि हामी चाहिँ नि समाजवादको नारा लाउँछौँ, whole policy जुन पार्टीको हेरे पनि certain degree of you need to help the poor, extend the hand. हाम्रो पोलिटिकल फिलोसफीले पनि सबैको पार्टीको त्यही किसिमको चाहिँ नि फ्लेभर छ. हाम्रो रिलिजियस गाइडेन्समा पनि सबैमा चाहिँ नि होइन असहायलाई हेल्प गर्नु, जुन रिगार्डलेस अफ वाट रिलिजन यु फलो. अब मोरल कम्पस क्यालिब्रेटेड भए मान्छेको त यसै पनि हुनुपर्ने हो. त्यसैले आई एग्री विथ यु. आई थिङ्क वी डोन्ट इन्भेस्ट इन आवर सेल्भ्स. अनि बाहिर गयो, स्विजरल्यान्ड खोजेर कहाँ हुन्छ, स्विडन खोजेर कहाँ हुन्छ, अमेरिका, त्यहाँ त people invest in society. Invest in, when you invest in society, you invest in yourself and the generations. I absolutely agree. And media, being associated with a media, you're right. I mean, media has failed to right the course in a lot of ways. And we're far too often leaning on one side or the other. Maybe that's a reflection of the society where we are going in general anyway, but well, that's one aspect. अर्को चाहिँ नि यसमा भन्नुपर्ने, I think we all need to ask ourselves, especially again the same category of people, हामीले एउटा त इन्भेस्ट भयो होइन, अनि अर्को चाहिँ नि what kind of things we do. If we need to get something done, do we actually rub के भन्छ हामीले जुत्ता खियाएर त्यहाँ पुग्छौँ कि we make few phone calls and get things right. Yeah. I think that's another thing. If we start checking, we will be able to relate more with people who absolutely don't have that. Yeah. होइन त त्यो चाहिँ नि I think upper middle class does that a lot. Yeah. Without realizing that it's contributing to the same thing that चिर्न खोजिरहेको कुरा के. सो त्यही भनेको इम्प्लिसिट बायसेसहरू यति हुन्छ, त्यो फेस गर्न गाह्रो छ. त्यो फेस नगरेसम्म चाहिँ नि वाट एभर वी किप टकिङ, आई थिङ्क यो एकदम कुनै कुराले छुन्छ, कुनै कुराले के हुन्छ, बट वी अगेन गो ब्याक टु द सेम एरिया एन्ड वी कम अप विथ नरेटिभ्स टु कम्फर्ट अस सेङ अफकोर्स चिना मान्छे त भइहाल्छ नि, रेफरेन्स वर्क्स एभ्रिवेयर भनेर त्यही वेमा जान्छौँ कि पिपल हु एक्चुली क्यान अफोर्ड टु से नो म गर्दिनँ भनेर. It took me personally, it took me many years to realize the 100-meter race, not everybody starts from zero. And largely, अहिले हामी conversation just go गरिरहेको छौँ, urban elites अथवा urban middle class चाहिँ नि, they don't understand that they started in Nepalको context, they started the race at 30 meter, 100 meter, they just have maybe 70 or even less than that to catch up. Whereas नेपालको दूर दराजका चाहिँ सीमान्तकृत वर्गको चाहिँ नि जिरो होइन कि नेगेटिभबाट सुरु गर्नुपर्ने छ. हामीले त्यो जुत्तामा चाहिँ आफ्नो खुट्टा हालेर हेरेकै छैनौँ कि. सो इट्स इजी. सो अघि हामीले अफ उसमा कन्भर्सेसनमा भएको जुन एम्पथी नभएको चाहिँ नि हुन्छ नि, त्यो कुरा एम्पथाइज गर्न सकेका छैन. त्यो हामीले आफूलाई बिल्ड गर्न सकेकोमा मेबी थिङ्स विल बी डिफरेन्ट. I hope so. So given what we've talked about so far and what you've done, accomplished in your life so to date, including becoming a Mananiya, मानिने पदमा पुग्यो. म पहिला पनि माननीय थिएँ. Mananiya in air quotes. Is your grandmother proud of you? Is she approved? She is 92. She has really bad dementia. Well, अनि अस्ति she doesn't know anything, she doesn't remember anything. अनि अब म सांसद भयो भने त बुझ्दैन. मैले हजुरआमा म मन्त्री भएँ भनेर भने हजुरआमा दङ्ग पर्नुभयो. Well, she doesn't know, she still thinks that is king. अनि राजाको दरबारमा मन्त्री भयो, right? It's funny, but she's very happy. त्यो मोमेन्टको लागि फेरि बिर्सिसक्नु भयो. अब हरेक दिन गरेर भन्ने कुरा आउँदैन. My parents are very very proud.
My siblings are very proud. Nobody really thought I would go in politics. यो यस्तो खर्रो बोल्ने मैले बोलेको word अरूले कसरी I mean I try to be aware of the words that I use. तर if it doesn't make sense, I will say it, right? If it doesn't make sense, it doesn't make sense. At least signaling mechanism. यस्तो मान्छे केही गरी खाँदैन पोलिटिक्समा भन्ने मान्छे एमपी भयो भने चाहिँ छक्क परेका छन् धेरैजना. Nobody saw it coming. Nobody saw it coming. I didn't see it myself coming. सेयर गर्नुभएको थियो उहाँहरूसँग मेरो पाइपलाइनमा यो पनि हुनसक्छ भनेर. म यसमा म Let me ask you how far कहिले कति अगाडि चाहिँ यो आइडिया जर्मिनेट भएको तपाईँको दिमागमा? यो यस्तो भयो अगस्टतिर त्यो मान्छेहरूले इन्डिपेन्डेन्ट क्यान्डिडेसीहरू फाल्न थालेको थियो नि होइन. त्योभन्दा नि एक्चुअली अगाडि म पोलिटिकल्ली नट एक्टिभ चाहिँ होइन. म पहिले वान अफ द थिङ्स द्याट आइभ ट्राई टु डु इज लाइक मिलेर जाऊ कोलाबरेट गरेर जाऊ. इफ यु वान्ट टु मेक अ डेन्ट इन द पोलिटिकल स्फेयर यु निड टु कोलाबरेट भनेर उहिले रन्जु दर्शना र किशोर थापा पनि मिलेर लड्नुपर्छ भनेर ट्राई गरेको. यसरी ट्राई गरेको. यसपालि पनि अब इन्डिपेन्डेन्ट मेयर आए ब्यालेन्सा हर्क साम्पाङ अर्थमा पनि आए. इट्स लाइक वेल दे जस्ट डोन्ट रिप्रेजेन्ट इन्डिपेन्डेन्ट दे रिप्रेजेन्ट अ होप that it is possible, right? Thanks to technology, chaos, it is possible that it doesn't have to be this super cadre-based system that wins all the time. त्यति बेला यो इन्डिपेन्डेन्सहरू आउँदाखेरि ल एकअर्काको भोट किन काट्ने कन्स्टिट्युन्सी स्प्लिट गरेर आई वाज ट्राइङ टु हेभ द्याट डायलग गोइङ. अनि त्यति बेला हो आरएसपीसँग फर्स्ट मिटिङ भएको थियो. त्यति बेला पनि थाहा थिएन. अगस्टको एन्डतिर होला. So given अब officially भनौँ न short stint in political sphere होइन, how difficult has it been, or from your knowledge or what you see and your own personal experience, for women to survive or navigate in the political sphere, and why do you think it is? Not just women, communities that don't have strong representation in general, it feels like it's a self-fulfilling prophecy. It's popular vote, होइन भनेपछि कसको सुन्छ भन्दाखेरि the society is patriarchal, so you have to speak in patriarchal tone. तर त्यसलाई चिर्नलाई त नन पेट्रियार्की हटाउनलाई त there needs to be somebody who believes it's bad नि होइन. So यो चाहिँ अलिकति fulfilling prophecy जस्तो गइरहेछ. अनि त्यो गेम अफ थ्रोन्समा आई डोन्ट वान्ट टु त्यो आई वान्ट टु ब्रेक द व्हिल भन्ने आई थिङ्क त्यो माइन्डसेट लिएर जबसम्म मान्छेहरू आउँदैन नि होइन त्यति बेला गाह्रो छ. द्याट्स अल्सो वाइ माई पर्सनल गोल अफ 10जना पोलिटिकल लिडर्स फ्रम दिस अन्डर रिप्रेजेन्टेड कम्युनिटिज भयो भने त्यो कन्टिन्युस विल ब्रेक हुन्छ कि भनेर एक्सपेक्टेसन हो. गाह्रो चाहिँ नि एकदम गाह्रो छ. सम अफ माई फ्रेन्ड्स इभन से सुमना जेन्डर इज अ सोसियल कन्स्ट्रक्ट एन्ड फ्रम द्याट यु आर अ म्यान. आम लाइक नो आम अ फिमेल, राइट? त्यो कन्भर्सेसन पनि हुन्छ. इट्स भेरी स्ट्याक्ड अप अगेन्स्ट वुमेन. लाइक आई सेड, राइट, एट द बिगिनिङ I hope you realize I come from a very non-traditional thinking. Even when we talk about death, it's not something to be afraid of. It happens. ठिकै छ नि होइन. भनेपछि if I look at a practical कुरा होइन, I drive, I have a husband, and we are very supportive of each other. So it doesn't matter I show up at 2 a.m. at home. It doesn't matter I am not home. We've set up arrangement that granny is taken care of, right? So we are very much comfortable in the space that we're in. त्यो स्पेसमा भइसकेपछि बल्ल I've been able to be a strong voice when we were writing manifesto. I've been a strong voice in like होइन structure चाहिँ यस्तो गर्नुपर्छ भनेपछि. So if you really look at it from practical side, it is really stacked up against women, given the role women has to play in the society or in the house. So गाह्रो छ, एकदम गाह्रो छ. Have you personally feel, negated? त्यो त pushed back, यस्तो छ. not given space? Recently, I've had to tell a man, I am still blank. Sorry, I'm still speaking. Let me finish. After that person interrupted me few times. There are times where I've had to tell people, saying, you feel you've worked very hard. For me, as a woman, I don't even think about it. Like,
त्यो काष्ठमण्डप बनाउँदाखेरि यो सुमनाको नाम बोल्ड अक्षरमा आउनु पर्थ्यो अहिले लेभलमा नपुग्न सक्थ्यो होइन क्रेडिट लिन खोजेन भने धेरै काम हुन्छ क्रेडिट लिन खोज्यो भने फिमेललाई चाहिँ बढी ब्याकफायर हुन्छ देन इट इज फर म्यान सेम विथ एक्जिस्टिङ पोलिटिकल लिडरसिप द्याट वी हेभ I will not take names, but people ask, oh, what do you think about her? And I'm like, why are you singling out her? Like, her husband is equally bad, right? But it's so convenient to pick up the spouses, and that spouses always are female, saying, "U चाहिँ यस्तो छ, उसले गर्दा उसको husband नराम्रो." I mean, I can't believe how the extent to which people go to protect a man. So sorry, yeah, that's what's like. So, रिसर्चले चाहिँ इन्क्रिजिङली के देखाउँछ भने कुनै पनि महिलालाई सक्सेसफुल हुनको सफलताको लागि चाहिँ अरू महिलाले चाहिँ त्यो पोजिसनमा देख्नु पऱ्यो सुमनालाई चाहिँ नि संसदमा चाहिँ नि माननीयको हिसाबले अरू महिलाले पनि देख्नु पऱ्यो किन more than 50% of the population is women. I don't have to tell you that. त्यसैले त्यो पोजिसनमा जबसम्म महिलाले देख्दैन कि म आफू जस्तै मान्छे त्यहाँ छ आफू जस्तै मान्छेले डिक्टेट गरिरहेछ आफू जस्तै मान्छेले पोलिसी बनाइरहेछ तबसम्म चाहिँ नि यो ब्यालेन्स गर्न चाहिँ नि अलि अप्ठ्यारो So in that sense, how important is it for you to become a role model for generations to come? Especially it's interesting. There are two questions, if I may answer. I wouldn't just say it's women, right? It's really people who really think patriarchy is the root cause rather than the body in which we are born. Tyo sense ma, there are a lot of females who have just what is the term? Implicit bias भने जस्तै who've like just suck up the patriarchy. What is enabler भनौँ न हैन त्यसको अर्को भन्छ like they had to suck up the patriarchy if they wanted to get anywhere के अब त्यही त पेट्रिआर्कीको भोट्स लिनु छ भने त आफू पनि अलिअलि त्यस्तै बोल्नु पर्यो होइन त्यो बोल्दा बोल्दा त्यो मान्छे नै त्यस्तो भइसक्यो हुन्छ होइन सो आई थिङ्क what we really need to what I and we all need to look for are not just male or female or man or woman. I think we need to look for people who really hold non-patriarchal thoughts. If a woman holds patriarchal thoughts, then I would prefer to have a man who holds non-patriarchal thoughts in that position. एउटा त्यो अनि दोस्रो चाहिँ तपाईँले जुन सोध्नुभयो म यो सेन्ट्रल कमिटीमा जाने नजाने समानुपातिकमा म एकदम कन्फ्लिक्टेड थिएँ होइन भन्नाले I learned it from my friend's daughter. Oh, like one of the ways to signal that you're a supporter of LGBTQI is to like shave your head. Ada. I was like, okay, कपाल पनि धेरै छ गरिदेऊ होइन गरिदेँ अनि मैले साथसँग कुरा गरिरहेको थिएँ म त त्यहाँ कुनै सेन्समा पनि फिट हुँदिनँ होइन म बोल्ने तरिका यस्तै हो म हिँड्ने तरिका यस्तै हो म त फिटै हुँदिनँ भनिरहेको थिएँ अनि साथले के भन्यो भन्दाखेरि जहिले पनि हामीले पोलिटिसियनले चाहिँ नि जनताले यस्तो हो लाइक we always see it as a one-way traffic that you have to be like this. But मलाई के क्वेसन सोध्यो भन्दा तिमीलाई रिप्रेजेन्ट गर्ने मान्छे तिमीले देखाएको छौ त पोलिटिक्समा भन्यो मैले यस्तो साँच्चै सोचेँ कि यस्तो सोचेँ साँच्चै थिएन छैन होइन लाइक I don't see anybody who's openly saying, you know what, LGBTQI community exists and they need to have their rights and I'm going to publicly support them. Like I don't know all the things but I will work to create space भनेर or म जहिले यस्तो चिटिक्क साडी लाएर बस्दिनँ होइन त्यो रोल मोडल पनि भएन अथवा बिहा गरेपछि यत्रो टिका लाएर कस्तो के लाइक I think in parliament it's representation and when that person asks again that was an implicit bias I had was like you know what you're right like I don't see a representation for myself in the parliament that's supposed to make rules for people like me भनेपछि I do need to be that and I need to suck it up the uncomfortable feeling of being a public figure and just be that. So त्यो कन्भर्सेसन चाहिँ यस्तो एक्सप्लिसिटली पेनफुल 3 घण्टा लामो कन्भर्सेसन पछि ओके आई अग्री भनेर गएको हो के त्यो चाहिँ नि well it is a challenge. It is a challenge to see yourself in that position. भनेपछि in a way from again I apologize but I'm seeing this from a gender को हिसाबले मैले अहिले 76 women
समानुपातिकबाट 76 जना चाहिँ नि संसदमा जान बाध्य भयो भनौँ न, बाध्य भयो त्यसलाई अकोमोडेट गर्नलाई यही सिस्टममा। त्यसमा नेपाली काङ्ग्रेसको त अझ कति 29 जना। So is that a vindication of everything that was done wrong to date? Do you is that, how do you view that? Is it okay, little too late, हैन? अलिकति थोरै तर ढिलो आयो भने अथवा not enough, or how do you see that? मलाई चाहिँ यस्तो लाग्छ, मैले प्रत्यक्ष निर्वाचनबाट जानु परेको भए त चान्स छैन, यस्तो बबाल भाषण दिन आउँदैन हैन। I don't think I would have got popular vote. So this platform of 33% women has given me an access. So the entire concept of Samanupatik is for inclusion and representation. Ek level of representation होला, तर I think we need to do more. I really think we need to do more. I'm not particularly thrilled with what we've accomplished or what as a society we've accomplished, हैन। अनि त्यो समानुपातिकको स्पिरिट के अङ्कको लागि अङ्क मात्रै भइरहेछ जस्तो लाग्छ। समानुपातिकको ट्रु स्पिरिट के अगेन हामीले आई थिङ्क the narrative we need to build is, so what is the definition of inclusion that this Samanupatik is trying to get? हामीले एउटा प्रोसेस मात्र सेट गरेर बिस्तारै भइहाल्छ नि, मेबी 100 वर्षमा हुन पनि सक्छ है, आई वन्ट बी अलाइभ होपफुली टिल देन, तर अलिक छिटै रिजल्ट हेर्ने हो भने चाहिँ द नरेटिभ सुड बी समानुपातिकले एबिसी यो चेक पोइन्ट चाहिँ नि मिट गर्नुपर्छ। सो 33% एउटा मिनिमम एउटा कोटा भयो हैन, एउटा भयो। अनि द अर्को कुड बी सुड इट ह्याभ पिपल हु कम फ्रम सर्टेन सोसियो इकोनोमिक ब्याकग्राउन्ड हैन, नट जस्ट एथनिसिटी, तर एथनिसिटी भित्र पनि के हुनुपर्छ कि त्यो रिथिङ्क चाहिँ गर्नुपर्ने छ। हामीले वी डोन्ट थिङ्क अबाउट सोसियो इकोनोमिक स्ट्याटस as much as we think. Should. Some मेरो चाहिँ नि साँच्चै हो, there are a lot of things we need to do right. तर त्यो भ्याक्युममा सोच्यौँ भने चाहिँ नि कहिलेकाहीँ त्यो supposedly जुन कास्ट हायरार्कीलाई त्यो सोसियो इकोनोमिक स्ट्याटस ट्रम्प्स के it's even a worse situation. So that also has to be accounted जस्तो लाग्छ मलाई चाहिँ नि। अघि तपाईँले भन्नु मलाई बवाल भाषण गर्न आउँदैन, उ गर्न आउँदैन भनेर, मैले उज्जवल थापालाई अघिल्लो इलेक्सनको साइकलमा भाइ सबै चिज अब भाषण गर्न चाहिँ कहिले जान्यो भने मैले भाषण गर्न जानेको दिन त म खत्तम भइहालेँ नि भन्थेँ। होइन होइन, म त्यसलाई त्यसरी हेर्दिनँ कि there is this interesting conversation we had at MIT about what actually is required to develop a country भनेर हैन। You need to have factors of production, you need to have technology. The other thing you need is what they call, what my professors would call, a coordinating factor. There needs to be somebody that gives the leadership opportunity to fail at certain points, but still gives it public mandate to saying, "Law, kam gar भनेर। Singaporeको केसमा they were kicked out of Malaysia. There was such a strong I have to prove this भनेर थियो नि हैन। नेपालमा हेर्ने हो भने त्यो स्ट्रङ नरेटिभ छैन, अनि त्यो स्ट्रङ नरेटिभ चाहिँ नि गजब भाषण दिने मान्छेले गर्न सक्छ, क्रिएट गर्न सक्छ हैन। त्यसकारण आर्टिकुलेट गर्न सक्नु पर्यो, आर्टिकुलेट पनि यो लेभलमा गर्न सक्नु पर्यो कि वी आर गोइङ समवेयर। त्यो जाँदाखेरि कतै कतै मिस्टेक होला, आजको भोलि नै यो गजब विकास नहोला हैन, तर गिभ मी 5 years टाइम, गिभ मी 10 years टाइम टु वर्क फर यु भन्ने त्यो सोसियल कोहेसिभ बनाउने फ्याक्टर चाहिँ नि त्यो भाषणको चाहिँ नि त्यति बेला लाग्छ कि मलाई कुनै पनि स्किल सेट यो भयो भने चाहिँ झुट त्यो के पनि लाग्दैन, भाषण गर्न जान्नुपर्छ। जसले भाषण गजबले गर्छ उसको लागि फ्याक्ट्स मेबी म प्रोभाइड गरिदिउँ ल, बट देयर निड्स टु बी समबडी द्याट क्रिएट्स अ कलेक्टिभ ड्रिम के। त्यो ड्रिम भाषण गर्ने प्रधानमन्त्रीहरू त हुनुहुन्छ नि त हामी यहाँ होइन, तर त्यो भाषण गरेर कलेक्टिभ नरेटिभ बिल्ड गर्न सक्नु पर्यो नि त। I know what you mean. अब what's one thing as a member of the parliament that you want to accomplish? यो चाहिँ म गरि छाड्छु। त्यो पर्टिकुलर एजेन्डामा
agenda त अब we will figure out who's gonna pick which agenda हैन तर एउटा कुरा गरी छाड्नुपर्ने कुरा चाहिँ नि हामीले कसरी चाहिँ नि पोलिसी बनाउँछौँ त्यो प्रोसेस चाहिँ के हो इट क्यान नट बी बिल्सहरू चाहिँ पार्लियामेन्टले पास गर्छ पोलिसिजहरू क्याबिनेटले पास गर्छ द ओन्ली प्लेस टु प्रोभाइड एनी काइन्ड अफ इनपुट इज त्यो 10वटा समितिहरू त्यो समितिले कसरी काम गर्छ एउटा क्यालेन्डर पनि छैन हैन सो लुक I would love to give you one line answer to what you asked, but I think we have those in the documents. What's really missing is like going down in details and drilling, right? अनि त्यो पोलिसी र बिलकोमा मिसम्याच छ कि छैन भनेर त्यो रिप्रेजेन्टेटिभ मान्छेहरूलाई त्यो 72 घण्टा दिएर चाहिँ पुग्दैन के त्यो त काम चलाउ हिसाबले काम गर्ने भयो इफ यु रियली वान्ट टु वर्क अन पार्लियामेन्ट्री सेटअप यसको प्रोसेसमा काम गर्नुपर्ने छ र यदि गभर्मेन्टले बजेट दिँदैन भने चाहिँ नि त्यो पार्टीको लेभलबाट हुन्छ कि कोलाबोरेसन कसरी त्यो थिङ्क ट्याङ्क सेटअप के त्यो पोलिसी एनालिसिसको सेटअप चाहिँ नि क्रिएट गर्नुपर्छ एन्ड आई थिङ्क that probably is going to be one thing I'll really try to work is to create that narrative around it doesn't matter I have worked example right in management co sector for 10 year 20 year there needs to be a crowdsourcing of ideas from people who come from different thoughts to come up with what's best okay? rather than having this arrogance of like म यो सेक्टरबाट हो मलाई सबै आउँछ भन्ने and then what that त्यो गर्न सक्यो भने I think would be the biggest achievement of being an MP so you want to work on the system itself internal आफ्नो भित्र नै rather than deliver गरेर चाहिँ नि मान्छेको त शिक्षा चाहिँ हामी यस्तो गर्छौँ स्वास्थ्य यस्तो गर्छौँ त्यो त छँदैछ त्यो सबैमा कसरी इम्प्याक्ट हुन्छ भन्दाखेरि कोही कुनै बिल आयो हैन अथवा कुनै पोलिसी आयो कोही मान्छेले भाषण गर्यो भने यो अब चुनावको सक्यो चुनावको भाषण गर्ने टाइम सक्यो अबको भाषण गर्नु छ भने चाहिँ नि अब चाहिँ डिटामा जाउँ न हैन हामीले शिक्षालाई इम्प्रुभ गर्नु छ भने डिटेल्समा जानु राइट गभर्मेन्टको शिक्षाको पद्धतिमा प्री स्कुलमा जम्मा 1 वर्ष स्पेन्ड हुन्छ लाइक गो टु द्याट लेभल अफ डिटेल राइट हाम्रो 4 लाख मात्रै ब्याचलर्स पढ्छन् त्यो पनि कुन टपिकमा मेजोरिटीले पढ्छ त्यो टपिक पढिसकेपछि चाहिँ नि त्यो ब्याचलर्स डिग्रीले चाहिँ काम चाहिँ के पाउँछ लाइक आई थिङ्क इफ आई क्यान होल्ड पिपल अकाउन्टेबल टु डिटेल्स द्याट विल सो अप एभ्रिवेयर सो आइ एम नट नेसेसरली सेङ त्यो सिस्टम त्यो डिलिभरेबलमा नहुने होइन कि त्यो डिलिभर गर्दाखेरि वाट आर द केपिआइज के लाइक वाट आर द माइलस्टोन वी निड टु हिट अनि त्यो हिट नगरिकन जहिले चुनावी भाषण बोलेर त कहाँ हुन्छ त डिलिभर होइन आई थिङ्क इफ द्याट चेन्जेस then that sets up a precedence of changing and impacting and delivering on many different aspects. Absolutely. So last, we're coming towards the end. You're more of a personal, you being from Kathmandu, I being from Kathmandu. And I struggle how I see, more I'm about to say, how I view this. अहिले काठमाडौँ महानगरपालिका र जुन चाहिँ नि सहरलाई लाइभली बनाउने जुन हामीले सानैदेखिदेखि त्यो भेन्डर्सहरू जुन छ त्यो दुईटा बिचको स्ट्रगल लिटरली स्ट्रगल जुन तानातान खिचातान भइरहेछ it's heart-wrenching to see some of those and hear them wail and त्यो आफ्नो त्यो उहाँहरूको रुवाभाषी त्यो desperation चाहिँ नि what is a happy medium? How you as somebody who has worked in preservation of Kathmandu, यहाँको सम्पदा यहाँको रीति तिथि सबैलाई संरक्षण गर्नुपर्छ भन्नेको I don't think you can find a stronger voice than you. You've done that. There are others in your party who hold the same view. त्यो आफ्नो ठाउँमा छँदैछ तर त्यसका जुन what makes a body alive हैन चल्ने पार्टहरू त्यसलाई पनि अकोमोडेट गर्ने त्यसमाथि पनि काठमाडौँ जस्तो ठुलो सहर देशको राजधानी यहाँ त विभिन्न मान्छेहरू आशा लिएर आउने so what's a happy medium? What is the solution? म पनि I think about it and I get lost and conflicted. यसको one word answer चाहिँ नि it goes back to compassion and I think this is how if we were to take that view
this is the process that I think needs to be followed, right? Yes. One is the recognition if a society is going to be vibrant, there needs to be philosophers who sits behind talks and sets up narrative. There needs to be somebody who gets motivated by those talks and creates systems. There are those then who works with that system to deliver something, and then there is a whole range of people that benefits from that system, right? And that whole range of people should be the entire society. I think from my early days of trying to understand Kathmandu, there's one thing that's very clear. This city will be dead if this becomes like New York, for example, right? This city is this city because it has been accommodating to everyone who's seen any hope of यो अमेरिकन ड्रिम भने जस्तो चाहिँ मान्छेहरूलाई मैले जति पनि कुरा गरेको छु काठमाडौँ ड्रिम भन्ने त्यो टर्मै राख्दै हुन्छ जस्तो काठमाडौँ एउटा घर हुनु एउटा कुरा थाहा छ हामीले जेनेरेसनदेखि नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने टाइम सुन्छ नि तर अहिलेको यो सोच्दाखेरि फ्रम वाट यु वर जस्ट सेइङ काठमाडौँ सिङ्गापुर भयो भने काठमाडौँ डेढ हुन्छ यु नो हाउ मेकनाइज ऊ छ नि सिङ्गापुर होइन एभ्रिथिङ इज सो orderly. It's not just about orderly, right? It's about like having Kathmandu, it provided safety heaven to Maowadiko John Yuddhama, हैन? It provided trade space, a trading route back in the days. It has welcomed Mullah kings. They were fledgling prince from South India. So it's such a melting area. I would not say melting pot because everybody still has their own identity. हैन? एउटा त्यो भयो. हजुरले भनेको क्वेशनको प्रोसेस चाहिँ नि I would, if there needs to be a conversation around, so what is it, how is it that we collectively see Kathmandu भनेर वडा अध्यक्षहरू त छन्, वडामा वडाको रिप्रेजेन्टेटिभहरू पनि छन्, सिटिजन ग्रुप्सहरू पनि छन्, एक्टिभिस्टहरू ग्रुपहरू पनि छन्. It is again, like I said, there's no silver bullet. It is probably hours and hours and hours of conversation around. Street vendors probably provide the space, so why don't we block off certain streets during certain hours and make it a lively street market? But if you have street vendors all the time, then maybe ambulance can't get through Indra Chowk, हैन? त्यहाँ कुनै अथवा फायर ब्रिगेड जान सक्दैन, हैन? So यो मल्टिपल एरियाजबाट हेर्यो भने बल्ल एउटा हुन्छ. यो निजर यस्तो हुनै पर्छ अथवा यस्तो हुनै हुँदैन भनेर जुन नरेटिभ बिल्ड हुन्छ नि, either making Balansha the monster or making him the god. I think that's the problem, and this is why I wrote what I wrote. It feels like the society is depressed. It's so binary thinking, right? There is no space provided to realize that as a society there is always struggle of being louder, of being heard, of having this closed street market यदि त्यो भयो भने of longer त्यो लेन्थमा, हैन? त्यो त जहिले चलिराख्ने प्रोसेसै हो नि, हैन? त्यो प्रोसेसलाई फेसिलिटेट गर्ने हो के rather than यस्तै हुनुपर्छ भन्दा पनि त्यो कुराकानी फेसिलिटेट गर्यो भने त अहिलेको maybe 5 वर्षसम्म maybe people who live here would be like, let's experiment with something भन्थ्यो होला. त्यसपछि 5 वर्षपछि जब नयाँ नवनिर्वाचित मान्छेहरू आउँछ, मान्छेहरूले त्यो एक लेभलको एक्सपिरियन्स गर्छ, त्यसपछि मान्छेहरूले अर्को बनाउँछ होला के. अनि अहिले हजुरले सोधेको प्रश्नमा पनि त्यो जुन सर्टेनिटीका साथ आन्सर आउँछ भन्ने एक्सपेक्टेसन छ नि, I think that is where we are lacking के. That is, I think, the flaw in thinking, that it's not going to be certainty. And I think if there's only thing that should be certainty is let's be compassionate, let's take that view. Once we take that view, we'll realize everybody has a space and everybody is doing something because for ABC reasons. So if we come collectively, sure त्यो 1 घण्टाको त्यो मल्टिपल मिटिङ्सहरुमा बबाल बहस हुन्छ होला, धेरै people will get upset, तर एउटा निचोड मात्र आउँछ नि, हैन? अहिले चाहिँ everything feels very like लादेको जस्तो हो के. And I think that is probably what people are revolting against. अघि नै हामीले सुरुमा कुरा गरे त्यो फ्लिप साइड अफ द कोइन त हामी सबैको पनि त जिम्मेवारी छ नि, है? त्यो मात्र गर्दै भने पनि आई थिंक द प्रब्लम कति सबसाइड गर्छ जस्तो लाग्छ मलाई. हामीले त्यो आफ्नो रेस्पोन्सिबिलिटी हैन, यो एकदम इन्ट्रेस्टिङ प्रब्लम छ किनभने the same people would not even get out of the car, would not even get out of the scooter while buying things because you want convenience. That public ride मा चढ्यो भने ठ्याक्क 5 मिनेट पनि हिँड्न नपरोस् भनेर we expect, हैन? अनि
एन्ड देन फ्लिप साइडमा अनि त्यसपछि आफू सडकमा हिँड्न खोज्यो भने यो स्ट्रिट भेन्डरले गर्दा दुःख दियो भन्छ होइन आई थिङ्क वी अल निड टु रियलाइज द्याट यु नो वी आर नट वान डिमेन्सनल प्राणी द्याट वी हेभ मल्टिपल डिमेन्सन्स कुन बेलामा आफूलाई खिचाइरहेको हुन्छ होइन भनेपछि कलेक्टिभली आएर कुरा त गर्नु न होइन अनि यु विल अप्टिमाइज वी विल एज अ सोसाइटी विल अप्टिमाइज ओभर डिफ्रेन्ट एट्रिब्युट्स इन डिफ्रेन्ट पोइन्ट बट द त्यो गऱ्यो भने आई थिङ्क काठमाडौँ विल बी ब्युटिफुल के एन्ड द्याट वुड रिटेन द एसेन्स अफ वाट इट मिन्स टु बी काठमाडौँ यो दुइटै तर्फबाट आर्ग्युमेन्ट गर्न सकिन्छ कि मान्छेले त्यो अहिले प्रोटेस्ट फर द सेक अफ प्रोटेस्ट पोलिटिक्स जे भए पनि एउटा डिग्री अफ हिपोक्रेसीबाट भइरहेछ बोथ साइडमा है मैले आइम नट पोइन्टिङ त्यसैले यो आर्ग्युमेन्ट दुवैतिरबाट गर्न सकिन्छ सो यु पर्फेक्टली पुट इट इट्स अ मल्टी डिमेन्सनल सबैको लागि ठाउँ छ यो होइन एउटा कुरा चाहिँ नि मेबी आई विल प्रब्ली होल्ड द स्ट्यान्स यो स्ट्रिट भेन्डर्सको एउटा भयो अर्को चाहिँ नि आई मिन आई डोन्ट नो ल्यान्डलेसनेस होइन ओर द करेन्टली द टर्म डे सुकुम्बासी त्योमा चाहिँ नि राज्यले ओर के भन्छ पोलिसीले हेरेको तरिका चाहिँ नि एकदमै आई थिङ्क इट्स फ्लड आई थिङ्क इट्स फ्लड बिकज दे आर सिइङ सुकुम्बासी एज अ लास्ट नेम that this tag never goes away. If we have an earthquake right now and everything we own, suppose we don't have bank statements and everything is physical and we lose that to earthquake or we lose that to body, we will also become abjectly poor. We will also need a space to have a roof on top of our head. So teti belama, how do you see land? Are you going to see land as from capitalist perspective, private holdings, you do what you want. Tyo case ma you distribute. If you see land as a social asset, as a means, factors of production, then you have a different approach. Ke? And your approach, I think, again, this is funny. When people ask me about the ideologies, like UML ko sarkar pani thiyo, Nepali Congress ko sarkar pani thiyo, everybody saw land as a private asset to give away. त्यो त गभर्मेन्टको पनि होइन नि त होइन लाइक वाइ डज गभर्मेन्ट थिङ्क त्यो चाहिँ उसको एसेट हो उसले चाहिँ नि डिस्ट्रिब्युट गर्ने भने त्यो उसको पनि त होइन नि द्याट इज पब्लिक राइट भनेपछि इफ इट्स पब्लिक एन्ड देन आई क्यान एट एनी पोइन्ट इन टाइम मेबी ड्यू टु इलनेस मेबी ड्यू टु नेचुरल डिजास्टर क्यान फल अन्डर the abject poverty line where I don't own anything, then I am also entitled to have a safety of a house. भनेपछि यो सोच्ने तरिका चाहिँ एकदम त्यो एरियामा चाहिँ गलत छ जस्तो लाग्छ कि गभर्मेन्ट सो त्यस्तो कुरामा चाहिँ नि मेबी देयर निड्स टु बी मोर कन्भर्सेसन अराउन्ड त्यो त सिक्लिकल हुन्छ नि त होइन बिजनेस साइकल हुन्छ समबडी कुड गो ब्याङ्क्रप्ट दे बिकम पोर रेन्ट तिर्न नसक्ने हुन्छ देन वाट इज अब फेरि ऊ पनि सुकुम्बासी सो भनेपछि सुकुम्बासीलाई नट एज अ ट्याग but as anybody could go through that phase भनेर सोच्ने हो भने चाहिँ फरक हुन्छ अनि I think these are the places where the ideologies matter but so far what I've seen is it doesn't seem to matter what the current political parties say they hold. UML should be more towards using land as a factor of production, right? They have also used land as private property, government ko private property, होइन त्यो चाहिँ नि I found it very interesting. Do as I say, not as I do. Yeah, something like that. So, you're right. I mean, there has to be or there could be a better solution. By the way, as a student of sociology, I so appreciated the fact that you said Kathmandu melting pot भन्ने चाहिँ नि use गर्नु नगरेर where we've accommodated because we can. अहिलेको हामीले चाहिँ नि हुन त पुरानो चाहिँ 4 वर्ण 36 जातको त्यो भनेर जुन छ नि अलि फ्लफी किसिमको न्यारेटिभ क्रिएट गरेर हामीले सबैले स्कुलमा त्यही पढेको त्यही सुनेको त्यही चाहिँ नि डिपली छ तर त्यो किसिमले हामीले इन्भाइरोमेन्ट प्लेटफर्म त सबैलाई बस्नलाई इक्वल प्लेटफर्म बनाएनौँ नि काठमाडौँमा आएर त्यो सबै मिक्स हुँदाखेरि आई थिङ्क फाइनली कन्स्टिट्युसन त सधैँ चेन्ज गरेर अमेन्ड गरेर बेटर बनाउनु त छँदैछ that it actually gives everybody on paper at least ability to live as is, retain their qualities. So more than ever melting pot, it's a salad bowl where you can... Yeah, and you know, it was more of a salad bowl, at least when I was doing my research, Kathmanduko, the last name that we have, it was title people had to work for. Like Vajracharya. Vajrayanama Siddhi Prapta गरेपछिको आचार्य हो नि त हैन. Now people are born with that title.
apparently, like I've been told, and somebody needs to research, it was Joyce Malla who basically instituted caste system. Before that, it was very mobile and you could move around, right? I could aspire to become a Bajrayana ko acharya and get that title, Bajracharya. And I think it was him, the Malla king, that basically, in order to preserve the wealth among his class, basically instituted the caste system, right? That would be very interesting research for somebody to research and educate, I think. The caste system within the Kathmandu. Kathmanduको उसमा कन्टेक्स्टमा किनभने वज्राचार्य त एक्चुअली इज अ टाइटल नि वज्रयानको आचार्य यो सबैमा चाहिँ नि टाइटलकै हिसाबले गएको छ मैले यो हाम्रो यो कास्ट सिस्टमलाई हामी खतम गर्नुपर्छ भन्छ अनि नेभर डन अनि मैले सुरुमा म्याटर अफ फ्याक्ट फर्स्ट एपिसोड अफ माई पडकास्ट आई डिड विथ आवती के अनि उहाँले भन्नुहुन्थ्यो जबसम्म हाम्रो यो थर रहन्छ तबसम्म यो कास्ट बेस्ड डिस्क्रिमिनेसन चाहिँ एन्ड हुँदैन के भने होला देन यु थिङ्क अबाउट इट बिकज अफ एक्ज्याक्टली वाट यु सेड के काम गर्छ कहाँ छ त्यो हायरार्कीमा राख्या भएर थरले पहिलो कुरो नै त्यही गर्छ हो अहिले मान्छे चाहिँ नि त्यो इनर कास्ट एन्ड इन अल डिरेक्सन रिलेसनसिप्स हुन्छ त्यसले गर्दाखेरि त्यसलाई डिमिनिस हुन्छ तर त्यो कुरा त उठ्छ नि एनिवे फ्याबुलस conversation. It's such a nice so we'll have to have you over in 6 months time to gauge your experience as a as a Sansad and then hopefully at that time you'll be able to share what you've done accomplished or what you know where you had to butt heads and any difficulties were and we'd love to have you then. Thank you so much for your time. Thank you so much, Ahmad, for having me. And again, congratulations and nothing but our best wishes. Thank you. We'll need that quite a bit. Thank you. Send good vibes. Cool. Take bo? हजुर तर यहाँ यो कुरा त म खै this is why